नमस्कार। प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। प्राइम संवादमा हामी आज पनि पछिल्ला राजनीतिक घटनाक्रमसँग केन्द्रित रहेरै संवाद गर्नेछौँ र आज संवादको क्रममा नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य अच्युत प्रसाद मैनाली हामीसँग रहनुहुनेछ। पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि देशमा गणतन्त्र आयो, सुशासन र समृद्धिको अब एक किसिमको लहर चल्छ। जनताले घर घरमै सिंहदरबार पाउनेछन्, जनताका समस्याहरू सम्बोधन हुन्छन् भन्ने अपेक्षा गरिएको थियो। त्यसै अनुरूप ती क्रियाकलापहरू हुन सकेनन्। जनतामा आम किसिमले विरोध छ। सरकारप्रति र सरकारलाई खबरदारी गर्ने प्रति पनि जनतामा नैराश्यता छ। भन्न खोजेको प्रतिपक्ष पनि जहिले पनि कर्मकाण्डी बन्दिन्छ, सरकार पनि बेवास्ताबाट अगाडि बढिरहेको हुन्छ। अहिले पछिल्लो समय त्यस्तै किसिमको स्थिति सृजना भएको छ। संसदमा प्रतिपक्षको भूमिका पनि कटाक्ष गर्नमै बितेको देख्न सकिन्छ। विधेयकहरू कानुनको रूपमा अगाडि बढ्लान्, जनताले अलिकति एक हदसम्म भए पनि सजिलो स्थितिबाट अगाडि बढ्न पाउलान् भनेको त्यो अवस्था देख्न सकिएको छैन। विधेयकहरू अझै पनि उल्झनमै छन् र तिनलाई कानुनी रूपमा अगाडि बढाउने स्थितिमा सांसदहरू पनि पुग्न सकेका छैनन्। जन्मिँदै एउटा नेपाली नागरिकले 74,000 भन्दा बढी ऋण लिएर जन्मिनु परेको छ। लाभका पदमा पुगेकाहरू जहिले पनि भ्रष्टाचार र कर्मकाण्डीमा व्यतीत भइरहेका छन्। जनप्रतिनिधिहरूप्रति गरेको अपेक्षा जनताले सडकबाट संसद पुग्दासम्ममा निराशामा परिणत भइसक्ने स्थिति बनेको छ। बन्नुपर्ने कानुनहरू बनेका छैनन्, हुनुपर्ने विकास निर्माणका क्रियाकलापहरू भएका छैनन्। यसको कारण जनप्रतिनिधि र हामीले चुनेका व्यक्तिहरू छन् भन्दा जनता र जनप्रतिनिधिमा नै जहिले पनि प्रश्न चिन्ह खडा भएको छ। यिनै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। स्वागत गर्छु। यहाँलाई स्वागत छ। नीति तथा कार्यक्रममा जसरी छलफल हुनुपर्ने हो त्यसरी छलफल नभएर विवादको स्थिति सृजना गरिने, अन्य विषयमा विषयान्तर हुने स्थितिबाट संसद अगाडि बढिरहेको छ। किन हो? निश्चय पनि यहाँले भन्नुभए जस्तो हामीले जुन प्रणालीलाई अवलम्बन गरेका छौँ र हाम्रा दैनिक क्रियाकलापहरू कर्मकाण्डी रूपमै चलिरहेको त्यो यथार्थलाई हामीले अस्वीकार गर्न सकिँदैन। जसरी सम्मान्य राष्ट्रपतिज्यूबाट सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइसकेपछि त्यसलाई गहन रूपबाट छलफल हुने, त्यसमा उठेका सुझावहरू भनौँ कमी कमजोरीहरूलाई सच्याएर पुनर्लेखन गर्नुपर्ने, जुन आम जनताको चाहना, तपाईँ हामी सबैको चाहना हो, तर दुर्भाग्यवश त्यो भइराखेको अवस्था छैन। एकातिर हामी हतारमा छलफल गरिराखेका छौँ। ती विषयहरूलाई समितिगत ढङ्गबाट मिहिन तरिकाले छलफल गर्ने, विषयगत समितिहरूमा त्यसलाई चाहिँ नि समावेश गर्ने र सम्बन्धित निकायबाट आएका विगतमा भएका कमी कमजोरीहरू र त्यसलाई सुधार गर्नुपर्ने पक्षहरूलाई समेटेर त्यसलाई पुनर्लेखन गर्नुपर्ने जुन एउटा आम मान्यता हो, प्रक्रिया हो, त्यसलाई हामीले अवलम्बन गर्न सकेनौँ। एकातिर हामी नीति तथा कार्यक्रममा छलफलको क्रममा छौँ भने अर्कोतर्फ हामीलाई बजेट ल्याउन हतारो छ। जेठ 15 गते बजेट आउनुपर्ने भएको हुनाले बजेटको लेखन भइराखेको छ र नीति तथा कार्यक्रम हामीले सम्बोधन गरिराखेका छौँ। त्यसलाई बजेटले समन्वय गर्न सक्छ कि सक्दैन, बजेटबाट ती कुराहरू पर्न सक्छन् कि सक्दैनन्, अर्थात् नीति तथा कार्यक्रममा आएका कुराहरूलाई सच्याएर जाने अवस्था हुन सक्छ कि सक्दैन, यो यावत कुरामा हामीले एकपटक पुनरावलोकन गर्नुपर्ने, पुनर्विचार गर्नुपर्ने र आउने दिनमा यस्तो नहोस्, यसलाई चाहिँ हामी सच्याएर जाउँ भन्ने विषयमा हिजै पनि मैले पनि कुरा राखेँ, अन्य मान्यज्यूहरूले पनि यो कुरा राख्नुभएको छ र यहाँले भन्नुभएको कुरासँग म सहमत छु कि हामीले नीति तथा कार्यक्रममा छलफल गरिरहँदा आम जनताहरू जो हाम्रो यो देशमा भविष्य नदेखेर, सम्भावना नदेखेर विदेशी राख्नुभएको छ, अर्थात् चाहिँ नि विदेशको 45 डिग्रीको तातोमा रगतलाई पसिनामा बदलेर जुन चाहिँ नि मेहनत गरिराख्नु भएको छ, त्योबाट आएको थोरै रेमिटेन्सबाट मुलुक चलेको छ र बजारमा अहिले 30% भन्दा बढी महँगीको मार थेक्न नसकेर ढाड कुप्र्याएर जनताहरू हिँडिराख्नु भएको छ।
आम जनतासँग यो नीति र कार्यक्रमलाई हामीले कतै न कतै जोड्न सकेका छैनौँ। हामी एकातिर हिँडिराखेका छौँ, मनोभावना अर्कोतिर हिँडिराखेको छ। त्यसैले मनोविज्ञान यहाँले भन्नुभएको जस्तो अहिले फरक ढङ्गबाट अगाडि बढेको छ। यसलाई सत्ता पक्ष भनौँ अथवा हामी सदनमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूले यो कुरालाई बुझ्न सक्नुपर्छ। अब अहिलेसम्म पनि नबुझेको स्थिति त आम निर्वाचन र उपनिर्वाचनबाट पनि देखिसकेको छ। अझै पनि नसचिने, अझै पनि व्यवस्था नै गर्ने जनजीविकाको सवाललाई हो भने स्थिति अझै नाजुक हुन सक्ने स्थिति देख्न सकिन्छ अहिलेसम्मको सन्दर्भलाई हेर्ने हो भने। यहाँहरूले प्रचण्डसँग समन्वय गरेर प्रधानमन्त्री पदमा उहाँलाई आसीन गराइदिनु भयो, फेरि प्रचण्ड उछिट्टिएर जानुभयो अथवा यहाँहरूसँगको तालमेल हुन नसक्ने स्थितिबाट कङ्ग्रेससँग मिलेर अगाडि सरकार बनाइरहेको स्थिति छ। कसरी हेर्नु भएको छ अहिले यो गठबन्धनको सरकारलाई चाहिँ? स्वाभाविक रूपमा हामीलाई सरकार चलाउने जनादेश सम्पन्न निर्वाचनबाट नभइसकेपछि हाम्रो बाध्यता हो कुनै न कुनै दलसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने अवस्था थियो। गठबन्धन जो चुनाव अगाडि नै बनेको थियो, उहाँहरूको बिचमा जब गठबन्धन कायम हुन सकेन त्यसपछि हामी विकल्पको रूपमा हामीले उहाँलाई अगाडि सारेकै थियौँ निश्चित रूपबाट। तर सरकारमा नेतृत्व गर्ने कुरा प्रमुख कुरा होइन। नीति र कार्यक्रमहरू जुन हामीले जनताले अपेक्षा गरेका कुराहरू, संविधानले निर्दिष्ट गरेका कुराहरू, राज्यका नीति तथा निर्देशक सिद्धान्तका बुँदाहरू, जनताका मौलिक हक अधिकारका कुराहरूलाई कसरी कार्यान्वयन गर्न सकिन्छ र लामो समय जुन हामी सङ्घर्षमा बितायौँ 70 वर्ष एउटा विभत्स ढङ्गले चाहिँ नि मुलुक अगाडि बढेको थियो। जुन हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी प्रवेश गरिसकेपछि हामीले जनताको अपेक्षा अनुसार सामाजिक, आर्थिक, सांस्कृतिक क्षेत्रमा जुन रूपान्तरण सहितको समावेशिता, सामाजिक न्याय सहितको अर्थतन्त्र, जुन समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने भन्ने जुन हाम्रो लक्ष्य थियो, यो निर्माण गर्नको लागि हामीले गठबन्धन गऱ्यौँ। तर दुर्भाग्य उहाँलाई सायद हामीसँग मिलेर अगाडि बढ्नको लागि उहाँलाई त्यो सहज भएन। त्यसकारण सरकार म के भन्छु भने सरकार निर्माण मात्र गठन मात्रै ठुलो कुरा होइन, त्यसलाई उद्देश्य अनुसार परिचालन गर्ने पनि ठुलो कुरा हो। त्यसैले उहाँसँग हाम्रो सहकार्य उहाँलाई त्यति सहज भएन। र आजको अवस्थामा भन्ने हो भने निश्चित रूपबाट नेपाली कङ्ग्रेस जो एउटा सदनको ठुलो पार्टी हुँदाहुँदै पनि प्रधानमन्त्रीको नेतृत्व आज नेकपा माओवादीलाई नेपाली कङ्ग्रेसले दिएको छ। हामीले नीति कार्यक्रम हेऱ्यौँ, बजेटका सन्दर्भमा कुरा उठिराखेको छ। आज जनताको यति ठुलो अपेक्षा छ, जनता एउटा निराश भएर बस्ने अवस्था छ। जनताका अपेक्षा ठुला छैनन्, जनताका थोरै थोरै साना साना आवश्यकताहरू पुरा गरिदियोस् सरकारले भन्ने सानो सानो एकदमै सानो आशा मात्रै देख्न सकिन्छ। जनताले त के चाहेका छन् र? सानो विकास भइदियो भने नेताका लागि पनि विकास हुने हो। न्यूनतम रूपबाट जनताले सामान्य अपेक्षा गर्नुभएको छ, यसमा म सहमत छु। साथसाथै हामीले धेरै जनताको चाहिँ नि चाहनालाई चाहिँ हामी आफैले हिजोका दिनमा चाहिँ नि बाचा गरेका छौँ। हामीले घोषणापत्रका माध्यमबाट हामीले आफ्ना चाहिँ नि प्रतिबद्धताहरू व्यक्त गरेका छौँ र त्यो प्रतिबद्धता पुरा होस् भन्ने जनताको एउटा स्वाभाविक चाहना पनि हुन्छ। र निजी क्षेत्रलाई जसरी हामीले संविधानले स्वीकार गरेको छ, निजी क्षेत्र, सहकारी र सरकारी क्षेत्रबाट चाहिँ 3 खम्बे प्रणाली भनिएको छ। आज निजी क्षेत्र पनि निराश अवस्थामा छ, हताश मनस्थितिमा छ र सरकारले यी कुनै पनि विषयलाई समेट्न सकेको छैन। यो सबै कुरालाई संवेदन गर्न सकेको छैन। तर पनि भ्रष्टाचारका मुद्दामा त सरकारले निकै राम्रो पहल कदमी सुरुवात गरेको स्थिति त देख्न सकिन्छ। भ्रष्टाचारको सन्दर्भमा यो कुरा आयो, यसलाई हामीले सकारात्मक रूपबाट लिनुपर्छ। जुन ढङ्गले यो अनुसन्धान प्रक्रिया अगाडि बढेको छ र खास गरी ठुला राजनीतिक तहमा बस्ने व्यक्तिहरू, ब्युरोक्रेसीहरू यति ठुलो तहमा बसेर यसरी चाहिँ एउटा जघन्य अपराध गरेको यो सायद
यस्तो बिरलै आउँछ। यो त विश्व बजारमै एउटा बिरलै चकित आउँछ। बनाउने स्थिति। यसले हामीलाई अन्तर्राष्ट्रिय रूपबाट पनि हाम्रो छवि यसले चाहिँ धमिल बनाएको छ। हाम्रा मान्यताहरू, हाम्रा चाहिँ नि प्रक्रियाहरू कुन ढङ्गले अगाडि बढेको छ भन्ने उदाङ्गो भएको छ। यो अक्षम्य अपराध हो। तर यो अलि अगाडि नै आउनु पर्थ्यो। हामीले बुझेका छौँ केपी शर्मा ओली प्रधानमन्त्री भइदिएको बेलामा आइदिएको भएदेखि अझै नाक ठाडो पार्न सजिलो हुन्थ्यो। तपाईँहरूले त त्यतापट्टि कुनै पनि घोटालाका काण्डहरू, कुनै पनि भ्रष्टाचारका काण्डहरूमा फाइल खोल्ने र थन्क्याउने बाहेक केही गर्नै सक्नु भएन। होइन, मैले त्यसो भन्न खोजेको होइन। केपी ओलीज्यू सरकारमा हुँदाखेरि यो शरणार्थीका बाँकीलाई लाने प्रक्रिया अगाडि बढेको थियो। तर दुर्भाग्यवश जो केही जान अस्वीकार गर्नुभयो, उहाँहरूलाई गलत ढङ्गबाट जुन राज्य संयन्त्रको दुरुपयोग गरेर जुन गर्ने प्रक्रिया अगाडि बढ्यो, यो दुःखदायी छ। र मैले भन्न खोजेको यो यही सरकारमा जुन पछिल्लो निवेदन पर्यो, मान्छेहरूले उजुरी दिए, त्यसपछि यसलाई चाहिँ जुन थामथुम गर्ने प्रयत्न गरियो, यो चाहिँ मैले दुर्भाग्यको रूपमा लिएको छु। होइन, शरणार्थी प्रकरणमा आइजिपीको भूमिका नै अहिले शङ्कास्पद भनिएको छ। पहिले उहाँले खोल्नुभएको फाइल बन्द गराउनु भएको रहेछ। यसमा पनि शीर्ष तहका शीर्ष नेताहरूको भूमिका चाहिँ जोडिएको छ भनेर अहिले चाहिँ आशंका व्यक्त भइरहेको छ। फेरि पनि अझै माथिसम्म यो केस जान सक्ने स्थिति पनि देख्न सकियो। हो, आइजिपी प्रकरणमा त म अहिले केही भन्न सक्दिनँ, किनभने शरणार्थी प्रकरणमै यो शरणार्थी प्रकरणमा अहिले आइजिपी आइसक्नु भएपछि यो प्रक्रिया अगाडि बढेको छ। अनुसन्धान प्रक्रिया पनि अगाडि बढेको छ। र जहाँसम्म मैले बुझेको म्यादको जुन चाहिँ नि अधिकतम म्याद हुन्छ 60 दिनको, अभियोजन दर्ता गर्नुपर्ने कानुनी बाध्यता भएको कारणले गर्दाखेरि यसलाई दुई प्रकारको चाहिँ अनुसन्धानको प्रक्रिया हुन्छ। पछि खुल्दै जाने गरी ती अनुसन्धानको दायरामा आउने कुरालाई पनि कानुनी दायरामा ल्याउन सकिने भयो र पक्राउ परेकाहरूको हकमा उहाँहरूलाई चाहिँ नि अदालतमा पेश गर्नुपर्ने भएको हुनाले मलाई लाग्छ अहिले नै हामीले हाम्रो अनुसन्धान प्रक्रियामाथि, प्रहरी प्रशासनमाथि हामीले औलो ठड्याउने बेला आइसकेको छैन। समयले यसलाई उजागर गर्ने नै छ। यति बेला चुस्त दुरुस्त रूपमा निष्पक्ष भएर नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई कारबाही गर्नलाई तल्लिन्छ भन्ने कुरामा तपाईँ मान्नुहुन्छ? यसमा तल्लिन्छ। तर एउटा आशंका पनि जनतामा के परेको छ भने कतै कतै नेताहरू मिलेर कतै यसलाई ढाकछोप गर्न खोजेको हो कि भन्ने किसिमको। त्यो कुरा त तपाईँ भनिदिनुहोस् न। तपाईँ केपी शर्मा ओली निकट हुनुहुन्छ। टोपबहादुर रायमाझी फरार हुँदाखेरि आफ्नो छोरो हिरासतमा छ, उहाँले सञ्च छैन भनेर पत्र काट्नुभयो। त्यस पछाडि म अलिकति दिग्भ्रमित भएको थिएँ, बाटो बिराएको थिएँ, चिन्तामा थिएँ भनेर प्रहरीले पक्राउ गरेपछि बयान दिनुभयो। बयानका क्रममा पनि विभिन्न किसिमका अरू व्यक्तिहरूलाई चाहिँ लाञ्छना लगाउँदै मलाई थाहा छैन भन्ने खालका अभिव्यक्ति उहाँले दिइरहनु भएको छ बयानका क्रममा पनि। यो कुरा त नेकपा एमाले पनि अलिकति संयमता अपनाउनु पर्ने स्थितिबाट अगाडि बढेको जस्तो लाग्दैन तपाईँहरूलाई? हामी संविधानको सर्वोच्चता र कानुनी शासनमा विश्वास गर्छौँ र जो कोही पनि यदि दोषी ठहरिन्छ भने उहाँहरू कानुनको दायरामा आउनुपर्छ, कानुनले निर्धारण गरेको प्रक्रियामा आउनुपर्छ भन्ने मान्यतामा एमाले बादल र उहाँका छोरा विरुद्धको विषय त अझै पनि नै बादलज्यूको सन्दर्भमा अझै पनि केही पनि कुरा आइराखेको छैन, किनभने यो बाहिर कुरा उठिराखेका कुराहरू मात्रै हुन्। ठिक छ, उहाँको छोरा दोषी हुनुहुन्छ, छोरा कहाँ जानुभएको छ यो खोज्ने दायित्व सरकारको हो। हामीले टोपबहादुरज्यूलाई हामीले पहिले पनि हामीले जब यो कुरा उठिसकेपछि हामीले पार्टीमा कुरा उठायौँ, उहाँलाई चाहिँ नि यो अनुसन्धानलाई उहाँले सहज बनाउनुपर्छ भनेर। उहाँ जुन स्केप हुनुभयो केही दिनसम्म, वास्तवमा यो उहाँले नगर्नु पर्थ्यो। उहाँले जानु पर्थ्यो र हामीले पनि अब पहिलो कुरा त उहाँको दोषी, उहाँसँग उहाँका कमी कमजोरी के हुन् भन्ने कुरा नबुझिकन जसरी अनुसन्धानको प्रक्रिया हुन्छ, अभियोजन दायर हुन्छ, अदालतले चाहिँ नि एउटा प्रक्रियामा गएर दोषी ठहर गर्छ, त त्यसै गरी पार्टीको पनि एउटा निश्चित प्रक्रिया हुन्छ र हामीले कसैलाई आरोप लगाइहाल्ने बित्तिकै हामीले दोषी नै हो भनेर किटान गर्ने अवस्था हतार गर्नु पनि हुँदैन। तर होइन, त्यो त त्यतिका दिनसम्म उहाँ फरार हुनु नै दोषी आरोपी हुनुको एक हदसम्मको कारक उहाँ हुनुहुन्छ भन्ने छ। र अर्को कुरा, अब यतिका दिनसम्म बाहिर बसेको उपप्रधानमन्त्री भइसकेको मान्छेले यथेष्ट रूपमा प्राप्त हुन सक्ने प्रमाणहरू नष्ट गर्न सक्ने समय अवधि पनि प्रशस्त मात्रामा मिल्यो उहाँलाई।
उहाँले प्रमाण नष्ट गर्ने भन्दा पनि त्यो कुरा त उहाँ पदीय रूपमा रहेको र त्यस्ता कागजात नष्ट गर्ने अथवा अनेकौँ कुरा जुन हामीले आशंका गर्छौँ त्यो अवस्थामा त उहाँ रहनु भएन। त्योतर्फ त हामी नजाउँ, तर उहाँमाथि प्रश्न उठिसकेपछि मुलुकको जिम्मेवार पदमा रहिसकेको व्यक्ति उहाँले सामना गर्नु पर्थ्यो र सरकार समक्ष आएर जनता समक्ष आएर आफ्ना कुराहरू राख्नु पर्थ्यो र दोषी ठहरिएपछि त्यसलाई सजायको भागी बन्ने त्यो स्थितिमा उहाँ आउनु पर्थ्यो। उहाँ स्केप हुनु चाहिँ उहाँको चाहिँ नि कमजोरी हो। हजुर, छोरा हिरासतमा रहँदाखेरि चित्तभ्रान्ति भयो भनेर बुगा लुकेर बस्न सक्ने स्थिति बन्ने रहेछ राजनीतिक वृत्तमा। एमाले भित्रै पनि जसले सुशासन र समृद्धिको कुरा गर्छ, न्यायको कुरा गर्छ, त्यहाँ पनि यस्तो किसिमको परिस्थिति देख्दाखेरि हामीलाई पनि चित्त दुखेको। हामी पनि हाम्रो समाज जुन प्रकृतिको छ, हाम्रो पार्टी पनि त्यही प्रकृतिको बन्ने हो। मानवीय संवेदनाहरू, मानवीय कमी कमजोरीहरू एक आपसमा पाइन्छ, नपाइने होइन, तर एकाध व्यक्तिमा त्यो भयो भन्दैमा समग्र पार्टी नै धुमिल भयो, काम नलाग्ने भयो भनेर भन्न सकिँदैन। आएका मान्छेहरूलाई, समकक्षीहरूलाई, कतिपयलाई चाहिँ शेरबहादुर देउवाले हिजो मात्रै बालकृष्ण खाँड त्यस्तो लोभमा पर्ने मान्छे होइनन्, उनलाई फसाउन खोजियो भनेर अभिव्यक्ति दिएका छन्। यहाँहरूले पनि त्यसै गरेर सकेसम्म चाहिँ टोपबहादुर रायमाझीलाई चाहिँ अप्ठ्यारोमा पर्न नसक्ने स्थिति सृजना गर्न खोज्नु भएको थियो, त्यो सकिएन भन्ने स्थितिमा पुगेको होइन। हाम्रो यसमा प्रष्ट दुईटा कुरा छ। दोषी उम्किनु हुँदैन, दोषी हो भने कारबाही हुनुपर्छ र निर्दोषलाई यसमा फसाउनु हुँदैन। राजनीतिक प्रतिशोध अथवा अन्य आग्रह पूर्वाग्रह राखेर काम गरिनु हुँदैन। सरकार निष्पक्ष ढङ्गले काम गरोस्। नेकपा एमाले यसलाई सघाउँछ। जो कोही परे पनि हामी यसमा चाहिँ नि यसलाई बचाउने पक्षमा छैनौँ। स्वाभाविक रूपमा पनि आज हामी प्रतिपक्षमा छौँ। राज्य संयन्त्रमा हाम्रो चाहिँ नि प्रत्यक्ष हाम्रो कुनै अप्रत्यक्ष प्रभाव पर्ने अवस्था छैन। त्यसैले सत्ता पक्षको के भयो त्यो म अहिले भन्न सक्दिनँ। बाहिर आएका मिडियाका कुराहरूलाई नै सही हो भनेर मैले अहिले वकालत गरेँ भने अलि त्यो हतारो हुन सक्छ। सकेसम्म तीन ठुला दलले आफ्ना मान्छे जोगाउन खोजेकै हो। यो मुद्दा अन्तर्राष्ट्रियकरण हुन सक्ने स्थिति भएपछि अब हाम्रो केही लाग्दैन है बाबा विधाता भनेर चुप्प लागेको स्थिति चाहिँ देख्न सकिन्छ। त्यसो भन्दा फरक पर्दैन। त्यस्तो होइन, हजारौं मान्छेहरूसँग लाखौं रुपियाँ जुन उठाइएको छ र यो चाहिँ छोप्न सकेर यसलाई चाहिँ नि आजको दिनमा ठिक छ यहाँले भन्नुभयो जस्तो तीन दल मिलेर यसलाई छोपछाप गरियो भन्नुला, तर आउने दिनमा त्यो फेरि पनि त्यो उजागर हुन्छ। अन्याय परेको व्यक्तिले त त्यो आफ्नो कुराहरू चाहिँ राख्छ नै र मैले सुनेसम्म अमेरिकाले पनि यसमा चाहिँ नि चासो देखाइरहेको सन्दर्भमा यो कुरा कसैले चाहेर पनि छोप्न चाहिँ सक्दैन। र जहाँसम्म तीन नेताहरूको बिचको चाहिँ नि बैठकको विषयमा जुन कुराहरू भयो, स्वाभाविक रूपमा प्रतिपक्ष सत्तापक्षको बिचमा खास गरी यहाँले अघि भन्नुभएको जस्तै सदनलाई सुचारू गर्ने कुरा, सदनलाई बिजनेस दिने कुरा, विधेयकहरूलाई अगाडि बढाउने कुरा, नीति कार्यक्रमका साथै बजेटलाई ल्याउने कुरा, यी सब मामलामा संवैधानिक आयोगका कुराहरू, प्रधान न्यायाधीशको नियुक्तिको सन्दर्भका कुराहरू थिए। यो विषयमा रहेर नितान्त यिनै कुराहरूमा रहेर नै यो विषय एउटा प्रक्रिया हो, यो छलफलमा गएको थियो। जहाँसम्म भुटानी प्रक्रियाको सन्दर्भमा एउटा सिस्टममा गइरहेको मुलुकमा गृहमन्त्री अथवा प्रधानमन्त्री अथवा अमुक दलको नेताले प्रहरीलाई अनुसन्धान प्रक्रियालाई हस्तक्षेप गर्ने, प्रभाव पार्ने, छलफल गरेर चाहिँ निर्देशन दिने भन्ने कुरा यो कुनै पनि यो प्रक्रियामा छैन। यो विषय टुङ्गो लाग्न सक्छ होला शरणार्थी प्रकरणको, त्यसपछि हामी विधेयक बाँकी नै छन् संसदमा, अझै ती विषयतर्फ नै लाग्नेछौँ। यो सरकारले अहिलेसम्मका भ्रष्टाचारका काण्ड लगायत यो पछिल्लो समय देखिएको विकराल यो मानव तस्करको स्थिति जुन छ, आफ्नै नागरिकलाई गैर नागरिक बनाएर शरणार्थी बनाएर अर्को मुलुक पठाउने, यो मुद्दामा साँच्चै सरकार सफल हुन सक्छ होला, कारबाही गर्न सक्छ दोषीलाई? यो त अब सुरु भइसक्यो त, यसमा त सुरु भइसक्यो, कारबाहीको दायरामा आइसक्नुभयो र जहाँसम्म हाम्रो आशंका हो केही मान्छेलाई बचाइयो कि भन्ने जुन यहाँको आशय हो, म दावाका साथ के भन्न चाहन्छु भने अहिले पनि अनुसन्धानको प्रक्रियामा फाइल बन्द भएको छैन। ढिलो वा चाँडो ती कानुनको दायरामा आउनु नै पर्छ र कसैले यो ढाकछोप गरेर यो चाहिँ नि सेलाउँछ भन्ने कुरामा
यो हामी कल्पना गर्न सक्दैनौँ। कतै न कतै भोलि फेरि यी सही सत्य कुराहरू विभिन्न आउँछन् नै। प्रमाणहरूका आधारमा आउँछ ती कुरा दायरामा उठेका र आउँछन्। अहिले कुरा गुपचुप राखिएका, अनुसन्धान प्रक्रिया अगाडि बढेको छैन, उनको बारेमा जानकारी छैन भनेर भनिएका व्यक्तिहरू पनि अनुसन्धान प्रक्रियामा आउन सक्छन्। समय अन्तरालमा ती अनिवार्य रूपमा आउनुपर्छ। यो कुरा त्यत्तिकै उठेको थिएन, यो सामसुम पार्न खोजिएको भन्ने एउटा सङ्केत देख्न सकियो। अब कुरा गरौँ नागरिकता विधेयकको। यहाँ कानुनको पनि विद्यार्थी हुनुहुन्थ्यो, समाजशास्त्रमा पनि यहाँले स्नातकोत्तर गर्नुभयो, कानुनमा पनि गर्नुभयो। तर नेपालमा कानुनी प्रक्रिया र कानुन पालना गर्ने सन्दर्भमा चाहिँ तपाईँहरू संसदमा बारम्बार पुगे पनि त्यो बाटो पहिल्याउन चाहिँ सक्नु भएन, किन हो? जहाँसम्म नागरिकताको सन्दर्भमा यहाँले कुरा गर्नुभयो, विगतका दिनमा पनि राष्ट्रिय समस्याहरू आउँदाखेरि हाम्रो नेकपा एमालेको सरकार हुँदा जसरी लिम्पियाधुरा लिपुलेखको प्रसङ्ग उठ्यो, संविधान संशोधन गर्ने कुरा उठ्यो, नक्सा सच्याउने कुराहरू उठ्यो, यस्ता केही गम्भीर कुराहरूमा राष्ट्रिय सहमति जरुरी हुन्छ। नागरिकताको सन्दर्भमा कुनै एउटा पार्टी विशेषलाई प्रहार गर्ने अथवा अमुक चाहिँ नि दलले चाहिँ नि यसमा साथ दिएन, राष्ट्रपतिज्यूले साथ दिनु भएन भन्ने प्रसङ्गबाट जुन अहिले नागरिकता विषयलाई चाहिँ नि अगाडि बढाउन खोजिएको छ, यो हाम्रो मुलुकको लागि यो दुर्भाग्य हो। जहाँसम्म नागरिकताको सवाल हो, हाम्रो नेपालमा जन्मिएका हरेक नेपालीहरू नागरिकताबाट वञ्चित हुनु हुँदैन। उनीहरूको नागरिकता पाउने जन्मसिद्ध अधिकार हो, यो कसैले पनि रोक्न सक्दैन। अब यहाँ सवाल के हुन्छ भनेदेखि जो नागरिकता प्राप्त गरिसकेपछि जन्मिएका अथवा नागरिकता प्राप्त गर्नु अगावै जन्मिएका नागरिकहरूका व्यक्तिहरू जसलाई हामीले अङ्गीकृत दिने अथवा जन्मसिद्ध दिने भन्ने एउटा चाहिँ नि प्रश्न त्यहाँ उठ्छ। खास गरी यो हाम्रो तराई मधेस मात्र नभएर यो पहाडमा पनि यो समस्याहरू छ। र यसको अलावा अर्को वैवाहिक जसले विदेशी महिलाहरू नगरौँ, हामीसँग एकदमै कम समय छ। यो विधेयक अलपत्र किन पारियो र कहिलेसम्ममा चाहिँ विधेयकले म मूल कुरोमा आउँदैछु। र विदेशी महिला जसले चाहिँ नेपाली पुरुषसँग बिहा गर्नुभएको छ उहाँलाई कहिले नागरिकता दिने, यो सवालमा हामी सहमतिमा पुग्न सकेनौँ। अन्तर्राष्ट्रिय मान्यताहरू के छ भने 7 वर्ष 8 वर्ष 9 वर्ष वेटमा बस्नुपर्ने, कमसेकम हामीले पनि अन्तर्राष्ट्रिय प्रचलनलाई चाहिँ अनुसरण गरौँ भन्ने हाम्रो मनसाय हो। र त्यसपछि अहिले सदनमा त्यो विधेयक आएको छैन। सदनमा यो विधेयक आउनुपर्छ। आजै पनि सम्माननीय राष्ट्रपतिज्यूले त्यो विधेयक निष्क्रिय भइसकेको हुनाले अब उहाँले प्रमाणीकरण गर्नु हुँदैन, त्यो सदनमै आउनुपर्छ। नयाँ सदन छ, त्यसैले हामी हरेक नेपाली जो नेपालमा जन्मिनु भएको छ उहाँले नागरिकता पाउनुपर्छ र कोही पनि नागरिकताबाट वञ्चित हुनु हुँदैन भन्ने मान्यतामा हाम्रो पार्टीको एकदम यो आफूले जस लिनुपर्ने विधेयक होस् या अध्यादेश होस्, अर्कोले ल्याउँदाखेरि त्यो हुबहुको प्रतिवेदन पनि हुबहु मुद्दा पनि अर्काको कार्यकालमा चाहिँ कार्य सम्पादन हुन नदिने, यो प्रतिपक्षको जहिले पनि चाहे सरकारमा एमाले होस्, चाहे सरकारमा माओवादी होस्, चाहे सरकारमा काङ्ग्रेस होस्, यो प्रतिपक्षले जहिले पनि अर्को थाप्नुपर्ने कारण के हो? होइन, यसमा त सत्ता पक्षले हामी बहुमतमा छौँ, हामीले जे भने पनि हुन्छ, हामीले जे भन्यो त्यो नै सही छ भन्ने जुन उहाँहरूले अडान राखेको कारणले यो नागरिकता विधेयक अगाडि नबढेको हो। र त्यसमा प्रतिपक्षको आवाजलाई पनि सुनिएन। उहाँले बहुमतको आधारमा राष्ट्रपतिज्यू समक्ष पठाउनु भयो। राष्ट्रपतिज्यूले संविधानको सन्दर्भमा विगतको प्रचलनको सन्दर्भमा यी बुदाहरूमा चाहिँ धारणा के हो भनेर माग गर्दाखेरि पनि फेरि त्यो विषयमा पनि छलफल नगरिकन फेरि उहाँहरूले बहुमतको आधारमा चाहिँ जुन अगाडि बढाउनु भयो। यस कारणले राष्ट्रपतिज्यूले आफ्नो स्वविवेकीय अधिकारलाई प्रयोग गरेर त्यो रोकिएको थियो र अब त्यो सदनमा आउँदैछ, ल्याउनुपर्छ र हामी छलफल गरेर मैले अघि नै यहाँलाई भने आउनुपर्छ। कुनै पनि भूमिका निर्वाह गर्न पाउनु हुँदैन, त्यो कानुनी प्रावधान नै रहेन। कानुन त्यो त निष्क्रिय भइसकेको अवस्थामा यो विषयलाई छोडिदिउँ। अब अलिकति हामी सङ्क्रमणकालीन न्यायको विषय पनि धेरै समय 17-18 वर्ष लागिसक्यो, अब त 17 वर्ष पुरा भइसकेको छ। सङ्क्रमणकालीन न्यायको विषयमा पनि फास्ट ट्र्याकबाट जाउँ न, यो मुद्दालाई अब सकौँ भनेर सरकारका तर्फबाट अझ भन्नुपर्दाखेरि शान्ति प्रक्रियामा हस्ताक्षर गरेका प्रचण्डले भनिरहँदाखेरि फेरि पनि केपी शर्मा ओलीलाई सह्य भएन। किन यो अड्को थाप्नुपर्ने स्थितिबाट जहिले पनि यो अब्जस लिने स्थितिमा चाहिँ उहाँहरू रहनुहुन्छ? यसले के फाइदा पुर्याउँछ र उहाँलाई? होइन, यहाँले यसमा अलिकति म प्रश्न पारौँ। सदनमा अहिले उहाँहरूको पनि स्पष्ट बहुमत छ
र कहिल्यै पनि यो बेपत्ता नागरिक तथा मेलमिलाप सम्बन्धी यो सन्दर्भ छ। हिजो केपी ओलीको सरकार हुँदाखेरि पनि यो प्रक्रिया अगाडि बढ्न सकेन। उहाँहरू नै अनिच्छुक देखिनुभयो र यो समस्या समाधान हुनुपर्छ। जसले जानेर नजानेर जुन विगतका दिनमा जुन हामीले गरेका कमी कमजोरी छ त्यसको चाहिँ नि सजाय ती अबोध नागरिकले पाउनु हुँदैन। त्यसैले हामीले जुन शान्ति सम्झौता गरेका छौँ त्यसको परिपालना गर्न अहिलेका विद्यमान राजनीतिक दलहरूले इमान्दारिता साथ लाग्नै पर्छ। यो विषयमा नेकपा एमाले कहिले पनि बाधक बनेको छैन। तर यसको नाममा जुन अयोग्य लडाकुलाई चाहिँ नि रुपियाँ दिने कुरा छ, होइन त्यो त यहाँकै पालामा पारित भएको विषय हो नि। अहिले दिनु उचित हो कि होइन भन्ने विषय पो फरक भयो त। अब एउटा कुरा के हो भने त्यो समय सन्दर्भ एउटा परिस्थिति थियो। अयोग्य लडाकुलाई दिने भनेर त्यतिखेर अदालतले नै त्यसलाई चाहिँ बन्देज लगाइसकेको पैसा हो। केपी शर्मा ओलीले दिए पनि प्रचण्डले दिए पनि पाउनु पर्नेले पाइदिए त भइहाल्यो नि। पाउनु पर्नेले पाएनन् नि त। अगाडि जुन अयोग्य लडाकुको नाममा जुन रकमहरू गएको छ त्यो हामीले पाएनौँ, त्यो दुरुपयोग भयो भनेर त कुरा उठिराखेको छ। स्वयं प्रचण्डज्यूकै क्लिपबाट चाहिँ त्यो कुरा उठिराखेको छ। 6-7 हजारलाई चाहिँ हामीले कति हजार पुर्यायौँ भनेर त उहाँ स्वयं बोलिराख्नु भएको छ। त्यसैले अपारदर्शी ढङ्गबाट र राज्यको शक्तिको चाहिँ स्रोतलाई चाहिँ दुरुपयोग गर्ने कुराहरू चाहिँ यो स्वीकार्य हुँदैन। र चाहे शान्ति सम्झौताको कार्यान्वयनको कुरा होस्, चाहे कुनै पनि समस्या छ भने सार्वभौम संसदमा यो विषय प्रवेश हुनुपर्छ, छलफल प्रक्रियामा जानुपर्छ र विषयगत समितिहरू बनेका छन्। त्यो समितिबाट चाहिँ यसलाई टुङ्गो लगाउनुपर्छ र अपारदर्शी र बहुमतको दम्बमा चाहिँ सरकार अगाडि बढ्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। अर्को विषय पनि छ, निकै पेचिलो बनिरहेको टिकापुर घटना। टिकापुर घटनाका मुख्य दोषी मानिएका व्यक्ति अहिले कारागारमा छन्। उनको उन्मुक्तिका लागि आम माफीका लागि पहल गर्दै सरकारमा रहेको स्थितिमा नागरिक उन्मुक्ति पार्टी रहेको छ। अब गणतन्त्र दिवसका अवसर पारेर उहाँलाई आम माफी दिने भन्ने विषय चर्चामा आएको छ। राजबन्दीहरूलाई यसरी उन्मुक्ति दिइनुले कस्तो किसिमको नजिर बस्छ? यसमा गम्भीर रूपबाट भर्खरै सम्मानित सर्वोच्च अदालतबाट पनि निर्णय भइसकेको छ र टिकापुर घटना मात्र होइन, यस्ता असङ्ख्य खास गरी तराई मधेसमा विभिन्न विद्रोहका नामबाट चाहिँ नि व्यक्ति हत्याहरू भएका छन् र अशान्त स्थिति विगतका दिनहरूमा असुरक्षित जनताहरू भएका थिए। यो सबै कुरालाई सम्बोधन गरिनुपर्छ। अब टिकापुर घटनालाई मात्रै केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नु हुँदैन र टिकापुरको घटना जुन हामीले देखेका छौँ एउटा जघन्य अपराधको रूपमा चाहिँ त्यो भयो। यद्यपि नागरिकहरूले आफ्ना अधिकारको लागि उठे तापनि अब यो विषयमा हुन त विगतका दिनहरूमा पनि यो राजनीतिक समस्या हो र यसलाई समाधान गरिनुपर्छ भनेर हाम्रै पार्टीको सरकार हुँदा पनि यो छलफल भएको विषय हो र अहिले पनि सत्ता गठबन्धन यसलाई चाहिँ नि टुङ्गोमा पुर्याउने भनेर अगाडि बढिराखेको छ। र यसमा अर्को एकातर्फ मनोविज्ञान के छ भने कुनै पनि जघन्य हत्या अपराधलाई एउटा राजनीतिक आवरण दिएर दोषीलाई उन्मुक्ति दिने, यसले चाहिँ नि शान्ति सुरक्षामा खलबल पुर्ने र जनताले आफूलाई सुरक्षित महसुस गर्न नसक्ने अवस्था पनि सिर्जना गर्नु हुँदैन। यो मनोविज्ञानलाई पनि ख्याल गर्दै यो समस्यालाई समाधान गर्नुपर्छ। यी विषयहरू अहिले सदनमा आएको छैन। नौपाले उहाँलाई बाहिर निकालिदिइसकेपछि रिहाई भएपछि यो विषय त यसै पनि समाधान भइहाल्ने भनेर अगाडि बढाइरहेको छ नि मुद्दा। उहाँहरूले जोरदार रूपबाट कुराहरू उठाइराख्नु भएको छ, उहाँहरूको स्वाभाविक कुरा पनि हो। तर राज्यले यसलाई चाहिँ कसरी सम्बोधन गर्नुपर्छ मात्रै भन्नुभएको छ। कुन आधारमा र कसरी यसलाई चाहिँ सम्बोधन गर्नु भन्ने इस्यु नआइसकेको अवस्थामा हामीसँग एकदमै थोरै समय छ, एकदमै आधा मिनट जति मात्रै मसँग समय छ। प्रधानमन्त्री भारत भ्रमणको तयारीमा जुट्नु भएको छ। अब विभिन्न किसिमका मुद्दा एजेन्डाहरू छन्। अरू देश नगइकन बुवाको सम्मेलनमा समेत नगइकन भारतका लागि भनेर रहनु भएको छ भनेर यहाँहरूले निकै लामो समयदेखि नाखुम्च्याइरहनु भएको छ। साँच्चै यो प्रक्रियागत मात्रै हो कि यो भारत भ्रमण र साँच्चै उपलब्धिमूलक पनि हुन सक्छ? हामीले भनिराखेका छौँ सम्माननीय प्रधानमन्त्रीज्यू भारत जाने कुरा
त्यो सकारात्मक कुरा हो। तर आमन्त्रण नआइसकेको अवस्थामा र यसको तयारी आन्तरिक रूपबाट, जस्तो अहिले हाम्रो जुन व्यापार सम्झौता जुन छ 1947 को व्यापार सन्धि छ, यसको पुनरावलोकन गर्नुपर्ने छ। त्यस्तै हामीले चाहिँ उच्च स्तरीय नेपाल भारतको चाहिँ नि जुन समिति बनेको थियो त्यसले चाहिँ नि प्रतिवेदन बुझाएको छ, त्यसको कार्यान्वयन गर्नुपर्ने कुरा छ। त्यसै गरी नेपाल भारतका सीमासँग जोडिएका कैयौँ समस्याहरू छन्, सीमाका समस्याहरू छन्, लिपुलेखकै कुराहरू पनि छन्। यो सबै कुराहरू उहाँले चाहिँ नि उठाउनुपर्छ, राज्यको उठाउनुपर्छ। र यसको लागि उहाँले, मैले अघि नै भने जसरी हामी राष्ट्रियताको इस्युमा चाहिँ नि देश एक भएर यसमा पक्ष प्रतिपक्ष नभइकन एउटै आवाज लिएर चाहिँ नि अगाडि बढ्यौँ, त्यसै गरी उहाँले पनि त्यो वातावरण बनाउनुपर्छ र शिर ठाडो बनाएर भारतका मात्र होइन विश्वका जुनसुकै मुलुकका राष्ट्र सरकार प्रमुखसँग पनि हाम्रो प्रधानमन्त्रीले, हाम्रा सरकार प्रमुखहरूले शिर ठाडो पारेर हाम्रा समस्या यी हुन्, हाम्रा चाहना यी हुन् भनेर राख्न सक्नुपर्छ। त्यो राख्ने क्षमता सम्माननीय प्रधानमन्त्रीज्यूमा आओस् भन्ने हाम्रो शुभकामना छ। अब हेरौँ उहाँ कसरी जानुहुन्छ। तर हामीलाई के लाग्छ भने जुन प्रक्रियाले सरकार अगाडि बढिराखेको छ, यो तरिकाले भारतसँगका समस्या उहाँको नेतृत्वमा यो सरकारबाट सफल हुन्छ भन्ने हामीलाई लाग्दैन। हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आज हामीले पछिल्ला राजनीतिक घटनाक्रमका सन्दर्भमा केन्द्रित रहेर प्रतिनिधि सभा सदस्य अच्युत प्रसाद मैनालीसँग संवाद गर्यौं। संवादको समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।